तपाईँहरू चारजना जज हुनुहुन्छ हजुर होइन, चारजनाको आआफ्नै विशेषता छ हजुर होइन, ज्योति मगर भन्ने बित्तिकै तपाईँको छुट्टै क्रेज छ होइन, सबैका बिचमा कुमार बस्नेत भन्ने बित्तिकै अर्को क्रेज छ होइन, चारैजना जजको चाहिँ आआफ्नो विशेषता छ, तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ, तपाईँहरूको त्यहाँ चाहिँ सहभागीहरूलाई तपाईँहरूले गर्ने व्यवहार के हो? ओके, हामीले चाहिँ अब नर्मल्ली अब हुन्छ नि बेस्टमा बेस्ट छ, हामी तिनजनाको काम भनेको चाहिँ अब हुन त सबैजना बेस्ट नै हुनुहुन्छ, किन डिजिटल अडिसन पार गर्ने सबै बेस्ट नै भएर फिजिकलमा आउनु भएको हो होइन, तर त्यसमा पनि हाम्रो जिम्मेवारी भनेको चाहिँ त्यसमा पनि अझै बेस्ट छान्नुपर्ने हुन्छ, र कतिपय डिसिजनहरू चाहिँ हाम्रो अब मेगा जज भनेर हाम्रो लेजेन्डरी कुमार बस्नेतज्यू हुनुहुन्छ आदरणीय दाई, र कतिपय चाहिँ अब हामीले गर्न नसकेको डिसिजनहरू होइन, कहिलेकाहीँ चाहिँ एकदमै नेक टु नेक हुन्छ कि त्यो हुँदाखेरि चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ मेगा जजको डिसिजन हामीले हेर्छौँ, उहाँले भनेको कुराहरू मान्छौँ, र कतिपय कुराहरूमा हामी तिनजना जजको बिचमा अब अलिकति मैले चाहेको कन्टेस्टेन्टलाई उहाँले मन पराउनु पनि उहाँले चाहेकोलाई मैले अब मलाई अलिकति योभन्दा यो बेस्ट छ भन्ने लाग्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ कुमार बस्नेतज्यूले चाहिँ डिसिजन लिनुहुन्छ, हजुर उहाँ चाहिँ मेगा जज हुनुहुन्छ।